C3Pay बाट पैसा काट्यो। कति पैसा? 5.25 AED। तर किन काट्यो? आजको भिडियोमा हामी यही डिस्कस गर्छौं। भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गरिदिनु होला। हाम्रो दाजुले ट्यापट्याप सेन्ड युज गरेर घर पैसा पठाएछ। तर दाजुको कम्प्लेन रहेछ कि दाजुको अकाउन्टबाट पैसा काटेछ। ट्यापट्यापले किन पैसा काटेको? तर साथीहरु, यो जुन पैसा काटेको छ 5.25 AED यो ट्यापट्यापले काटेको हैन। यो जुन पैसा काटेको छ हेर्नुस्, यो मेसेज कहाँबाट आएको? यो मेसेज आएको हामीलाई C3Pay बाट। यानी कि यो पैसा कसले काटेको? C3Pay ले। साथीहरु, ट्यापट्याप सेन्डले पैसा कुनै काटेको छैन। C3Pay को नयाँ अपडेट छ। यदि तपाईले C3Pay कार्ड युज गरेर ट्यापट्याप सेन्ड, बोटिम, रेमिटली यो एप्लिकेसनबाट पैसा घरबाट पठाउनु भयो भने C3Pay ले वालेट लोड क्वासी-क्याश ट्रान्ज्याक्सनको लागि 5.25 AED गरेर चार्ज गर्छ। यानी प्रत्येकवटा ट्रान्ज्याक्सनका लागि तपाईलाई 5.25 AED गरेर चार्ज तिर्नु पर्यो इफ यु आर युजिङ ट्यापट्याप सेन्ड, बोटिम, रेमिटली, बट द ब्यालेन्स इज गेटिङ डिडक्टेड फ्रम C3Pay। त्यसैले एकपल्ट मात्रै ट्रान्ज्याक्सन गर्नु, दुईपल्ट मात्रै ट्रान्ज्याक्सन हो, बार ट्रान्ज्याक्सन गरेपछि तपाईको 5.25 AED गरेर तपाईको C3Pay बाट काट्छ। यहाँ हेर्नुस् है, मैले यो C3Pay एप्लिकेसन ओपन गरेको छु हैन दाजुको, अनि भ्यू अल ट्रान्ज्याक्सन पे गए हामी, अनि यहाँ चाहिँ ट्यापट्याप सेन्डले पैसा काटेको 300, तर वालेट लोड क्वासी-क्याश ट्रान्ज्याक्सन फी भनेपछि 5.25। यो पैसा चाहिँ कसले काटेको? यो पैसा चाहिँ C3Pay ले काटेको। एज पर द न्यू अपडेट अफ C3Pay, यदि तपाईले C3Pay बाट ट्यापट्याप सेन्ड, रेमिटली गर्नुभयो भने 5.25 AED गरेर C3Pay ले चार्जेस काट्छ। यदि यो रिलेटेड कुनै सवाल छ भने कमेन्ट गर्नुस्, म कोसिस गर्छु रिप्लाई गर्नको लागि। धन्यवाद।